नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2078 साल आश्विन महिनाको 30 गते शनिबार आश्विन शुक्ल पक्षको एकादशी तिथि 19:17 बजे उपरान्त द्वादशी तिथि रहने ईस्वी सम्वत 2021 अक्टोबर महिनाको 16 तारिक शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 6:05 र सूर्यास्त साँझ 5:32। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। पापपुंस एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिने। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने यो एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीको रूपमा हेरिने। यस एकादशीमा अन्य एकादशीमा जस्तै भगवान विष्णुको भक्ति भावले पूजा अर्चना गर्ने, व्रत बस्नुको साथै कथा श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुने धार्मिक मान्यता रहेको। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने शास्त्रीय मान्यता। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा मनाइने दशैं आजभोलि परम्परागत शैलीबाट टाढिँदै गएको। केही समय अघिसम्म दशैंको प्रमुख आकर्षक मानिने लिङ्गेपिङ र रोटेपिङ अहिले लोप हुने अवस्थामा। विश्वले आक्रान्त बनेको कोरोना महामारीको त्रास केही कम भएसँगै नेपालीहरूले पोहोरको तुलनामा सहजताका साथ दशैं मनाइरहँदा उपत्यकाका विभिन्न सडक तथा गल्लीहरूमा गीत गाएर जीवनयापन गरिरहेका दृष्टिविहीनहरूको दशैं खल्लो र नरमाइलो। जङ्गली युगमा मानिसको वासस्थान बनेका ओडार पर्यटक स्थलको रूपमा विकास हुँदै प्रचार प्रसार र संरक्षण अभावमा भने कतिपय गुफाहरू ओझेलमा। जङ्गली युगमा मानिसको वासस्थान बनेका ओडार गुफा आजभोलि पर्यटकीय स्थलको रूपमा विकास हुन थाल्दै। यति बेला आम सर्वसाधारणलाई दशैंको रौनकले छपक्कै छोपिरहेका बेला किसानलाई भने धान काट्ने चटारो। धान बाली पाकेसँगै जिल्लाभरिका किसान आजभोलि दशैं मनाउन भन्दा धान काट्नदेखि चुट्ने चटारोमा व्यस्त। अब समाचार विस्तारमा। पापपुंस एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिन्छ। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने यो एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीका रूपमा मानिन्छ। यस एकादशीमा पनि भगवान विष्णुको भक्ति भावले पूजा अर्चना गर्ने, व्रत बस्नुका साथै कथा श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुने धार्मिक मान्यता रहेको छ। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। एक रिपोर्ट। पापपुंस एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिन्छ। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीको रूपमा मानिन्छ। यस एकादशीको बारेमा भगवान श्री कृष्ण र युधिष्ठिर बीचको संवादमा वर्णन गरिएको पाइन्छ। एकादशी वैष्णव र शिवभक्तहरू दुवैका लागि उत्तिकै महत्त्वपूर्ण मानिन्छ। अन्य एकादशी जस्तै यस एकादशीमा पनि भगवान विष्णुको भक्तिभावले पूजा अर्चना गर्ने, व्रत बस्नुका साथै कथा श्रवण गरिन्छ। यस एकादशीको व्रत बस्नाले सम्पूर्ण पापको नाश हुने मान्यता छ। यस सम्बन्धमा धर्मशास्त्रविद डाक्टर वासुदेव खनाल यस्तो भन्नुहुन्छ। पापाङ्कुशा एकादशी आश्विन शुक्ल पक्षको एकादशी लाई पापाङ्कुशा एकादशीका नामले चिनिन्छ। हुन त वर्षमा 24वटा एकादशीहरू पर्दछन् र मलमास परेको अवस्थामा 26वटी एकादशी पर्दछन् र एकादशीमा खास गरेर भगवान विष्णुको पूजा आराधना गर्ने गरिन्छ र यो आश्विन शुक्ल हुन त सबै एकादशीको महत्त्व एउटै हो। एकादशी नै हुन्, तर पनि प्रत्येक महिनामा 15 दिनमा पर्ने एकादशीको नाम भिन्न भिन्न राखिएको छ र तिनको चाहिँ महत्त्व भिन्न भिन्न रहेको छ। र एकादशीका सन्दर्भमा एकादशीलाई हाम्रो धर्मशास्त्रीय ग्रन्थहरूमा नित्य र काम्य दुई नामले जानिएको छ र एकादशी नित्य व्रत भएको हुनाले सबैले गर्नुपर्छ भन्ने मान्यता छ र नगरेमा त्यसको पापको भागी बन्नुपर्छ।
भन्ने मान्यता छ र आफ्नो क्षमता अनुसार आफ्नो शरीरले धान्न सक्ने क्षमता अनुसार नै व्रत गर्नुपर्छ भन्ने चाहिँ मान्यता छ। व्रत उपवास भनेको चाहिँ यहाँ उपवास भनेको चाहिँ नखानु मात्रै उपवास हो भन्ने चाहिँ कतिपय मान्यता पनि छ र एकादशीका कथामा पनि त्यस्ता कुराहरू देखिन्छन् र सुनिन्छन् पनि। तर उपवास भनेको नखानु भन्ने होइन। उप भनेको समीपमा, वास भनेको बस्नु हो। भगवानको समीपमा बस्नु, आफूलाई भगवानको नजिकमा राख्नु, ईश्वरको नजिक राख्नु भन्ने अर्थ हुन्छ। आफ्नो जो तन मन धन भनेर भनिन्छ हामीले लोकमा, सबै भगवान प्रति समर्पित गर्नु। हामीसँग केही पनि छैन, जो छ त्यो सबै ईश्वरको देन हो, ईश्वरबाट नै प्राप्त भएको हो र त्यही ईश्वरको वस्तुलाई हामीले ईश्वरलाई नै समर्पण गर्दछौँ भन्ने कुरा हाम्रो शास्त्रीय ग्रन्थहरूमा पढ्न पाइन्छ। र त्यसो भएको हुनाले ईश्वरप्रति आस्था राख्नु, उनीप्रति श्रद्धा राख्नु, आफूलाई संयमित राख्नु यो व्रतको उद्देश्य हो। र आफ्नो यो व्रत गर्दा मानिसहरू के हुन्छ भने आफ्नो मनलाई पहिले कुरा त व्रतालुले आफ्नो दैनिकीलाई केही परिवर्तन गर्नुपर्ने हुन्छ। उसले बिहानै उठेर स्नान गर्ने इत्यादि कर्महरू गर्नुपर्ने हुन्छ र दैनिकीलाई परिवर्तन गर्दा बित्तिकै उसमा ईश्वरको वास हुन्छ भन्ने मान्यता छ। जो सात्विकपन व्रतालुमा आउनुपर्छ र यो चाहिँ सधैँ रहोस् भन्ने चाहिँ शास्त्रीय मान्यता हो। र मानिस सधैँ ईश्वरप्रति नतमस्तक हुनुपर्छ, ईश्वरलाई सधैँ केन्द्रबिन्दुमा राख्नुपर्छ र ईश्वरबाट हामी जे प्राप्त गरेका छौँ त्यो सबै ईश्वरबाट प्राप्त हो भन्ने चाहिँ मान्यता राख्नु पर्दछ। र एकादशीको सन्दर्भमा यो पापाङ्कुशा एकादशीको सन्दर्भ जुन छ त्यो सबै एकादशीको महत्त्व एउटै हुँदाहुँदै पनि यो एकादशीको व्रत गर्नाले यो एकादशीमा भगवान विष्णुको पूजा गर्नाले जानेर अथवा नजानेर गरिएका जो पापहरू छन् ती सबै नाश हुन्छन् भन्ने मान्यता छ। हुन त जानेर गरिएका पाप नाश हुन्नन् है भनेर चाहिँ स्मृति ग्रन्थहरूमा उल्लेख गरिएको पनि पाइन्छ। किन भन्दा पापहरू नाश हुने भनेको नजानेर गरिएका पाप हो। जानेर गरिएका म यो चाहिँ गर्छु, यो चाहिँ व्रत गरेपछि नाश भइहाल्छ नि भन्ने मानिसको त्यो भावना आउनु हुँदैन। कहिलेकाहीँ त्यस्तो पनि देखिन्छ यो संसारमा, तर त्यो होइन। नजानेर गरिएका पाप मात्रै नाश हुने हुन्, जानेर गरिएको पापको कहिले पनि नाश हुँदैन। र हामी चाहिँ यो वैदिक सनातन धर्मावलम्बीहरूले पुनर्जन्ममा पनि विश्वास राख्दछौँ र पुनर्जन्ममा आफूले गरेको पापको फल भोग्नु पर्दछ, जन्मान्तरमा चाहिँ त्यो फल भोग्नु पर्दछ भन्ने मान्यता वैदिक सनातन धर्ममा रहेको छ। र आफूले गरेको कर्म अनुसारको फल भोग्नु पर्ने भएको हुनाले यस जन्ममा चाहिँ हामीले नराम्रा कर्म गर्नु हुँदैन, नराम्रो कर्मबाट टाढा रहनुपर्छ, आफूलाई सात्विक प्रवृत्तिमा ढाल्नुपर्छ। अहिंसा सत्यमस्तेयम शौचम इन्द्रिय निग्रह निर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेर मनुस्मृतिमा बताइएको छ। यी चाहिँ लक्षणहरूप्रति, यी धर्मका जो लक्षणहरू छन् ती धर्मका लक्षणप्रति आफूलाई प्रवृत्त बनाउनु पर्दछ र यसैमा नै सम्पूर्ण मानवको कल्याण हुन्छ भन्ने मान्यता रहेको छ। यो एकादशीको प्रसङ्ग पनि यही नै हो। वास्तवमा भन्ने हो भने आफूलाई ईश्वरको समीपमा राख्नु, ईश्वरप्रति चाहिँ अनुग्रहित हुनु, ईश्वरले गर्दा नै अथवा ईश्वरका अनुग्रहबाट नै मैले यो जन्म पाएको हुँ र यो मेरो जन्म सफल हुनुपर्दछ र यो मेरो जन्मलाई सफल बनाउनु पर्दछ भनेर ईश्वरप्रति आफू केन्द्रित हुनुपर्दछ र ईश्वरलाई
स्मरण गर्नुपर्दछ र नराम्रो कर्मबाट आफूलाई सधैँ टाढा राख्नुपर्दछ। यसो गरेमा मात्र चाहिँ हाम्रो जीवन सार्थक हुन्छ भन्ने कुरा हो। र जुन पापाङ्कुशा एकादशी जुन नाम लिएर चाहिँ भनिएको छ त्यो एकादशीको सन्दर्भ पनि यही नै हो। वास्तवमा हामीले आफूलाई पापबाट टाढा राख्नका निम्ति, नराम्रो कर्मबाट टाढा राख्नका निम्ति नै यस्ता व्रतहरू चाहिँ गर्नुपर्छ र यस व्रतले चाहिँ हामीलाई सात्विक प्रवृत्तितर्फ, सात्विकतातर्फ उन्मुख गराउँदछ र हामी नराम्रो कर्म गर्नबाट बन्दछौँ। हामीले नराम्रो कर्म गरेनौँ भने हामी नरकका भागी बन्न पनि पर्दैन भन्ने हाम्रो शास्त्रीय मान्यता रहेको छ। एकादशीलाई धर्मशास्त्रहरूमा नित्य र काम्य दुई नामले जानिएको छ। एकादशी नित्य भाग हुनाले सबैले व्रत बस्नुपर्ने, नबसेमा पापको भागी बन्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। व्रत बस्दा आफ्नो शरीरको अवस्था अनुरूप बस्नुपर्ने मान्यता छ। व्रत तथा उपवास भन्नु कतिपयले नखानु भन्ने मान्यता रहेको छ र एकादशीको कथामा पनि त्यस्ता कुराहरू सुन्नमा आउँछ। तर उप भनेको समीपमा र वास भनेको बस्नु हो। भगवानको समीपमा बस्नु अर्थात् आफूलाई भगवानको समीपमा राख्नु भन्ने अर्थ हुन्छ। आफ्नो तन मन भगवानप्रति समर्पित गर्नु, ईश्वरप्रति अनुग्रहित हुनु, उहाँको कारणले नै आफूले जीवन पाएको हुँ भन्ने कुरा बुझ्नुपर्ने बताउनुहुन्छ धर्मशास्त्रविद खनाल। हरेक एकादशीको फरक फरक धार्मिक महत्त्व र महिमा रहेको छ। यो एकादशीको व्रत बस्नाले आफ्नो मात्र नभई कुलको पितृहरूको पनि उद्धार हुने धार्मिक मान्यता रहेको छ। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा मनाइने दशैं आजभोलि परम्परागत शैलीबाट ताडिँदै गएको छ। केही समय अघिसम्म दशैंको प्रमुख आकर्षक मानिने लिङ्गेपिङ र रोटेपिङ अहिले लोप हुने अवस्थामा पुगेको छ। केही समय अघिसम्म दशैं तिहारको रमाइलो र प्रमुख आकर्षक लिङ्गेपिङ र रोटेपिङ अहिलेको पुस्ताका लागि कथा चाहिँ बनिसकेको छ। पिङ बिनाको दशैं जस्तो पनि लाग्दैन। पहिलाहरू धेरै पिङहरू बनाउँथे दाजुहरूले। यसपालि मान्छे खासै हुनुहुन्न दाहरू। अहिले हामी सानोहरू नै मिलेर पिङ हाल्ने गरेको छौँ। जोखिम त जोखिम कुरा हो। माथि उचाइदेखि सबैलाई जोखिमै लाग्छ। पहिलेदेखि नै गरिआएको हुँदा खासै त्यति जोखिम लागेको छैन। बसाउने दाजुहरूसँग मिलेर हाल्थ्यौँ। अहिले चाहिँ दाजुहरू कोही पनि हुनुहुन्न। अहिले हामीले नै हाल्ने गरेको छ। यो हामीले दसैँ भनेर संस्कृति जगाउनको लागि नै लिङ्गेपिङ लगाएको हो। दसैँ भन्नाले माँ दुर्गा भगवतीले दुष्टहरूको संहार गरेर विजय प्राप्त गरेको दिन हो भनेर चाहिँ उत्सवका साथ सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले चाहिँ यो विजय उत्सव मनाउने गरिन्छ। अब यो आधुनिक युगमा होइन, सुविधा सम्पन्न चाहिँ युगहरू चाहिँ आयो। पहिलेका कुराहरू रमाएर लाउने आवश्यकता पनि नभएर अक्षता पनि लगाउने गर्थे। अहिले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ के छ भने तपाईँको आधुनिकतामा ढलिसकेको हुनाले उत्सव मानिरहेकै छन्। दशैंमा मान्यजनबाट टीका लगाइसकेपछि एकपटक धरती छाड्दा गति परिन्छ भन्ने मान्यताको आधारमा पिङ खेल्ने प्रचलन बसेको हो। यो लिङ्गेपिङ या रोटेपिङ हामी सानो बच्चा हुँदादेखि पहाडमा चाहिँ हामीले चाहिँ यो दुइटै पिङ हालेर दसैँ तिहार मनाउने गरेका थियौँ। त्यो याद हामीलाई चाहिँ रहिरहेको र यहाँ पनि लिङ्गेपिङ रोटे त अब अहिले रोटे भनेको चाहिँ एउटा पिरा हालेर बनाउने एउटा चाहिँ रोटेपिङ हुन्थ्यो। त्यो चाहिँ यहाँ बनिरहेको छैन। लिङ्गेपिङ चाहिँ को महत्त्व चाहिँ दसैँको टिकाका दिन सबै हामीले टिका लगाइसकेपछि जमिन छोडो 2 हात 4 हात जमिन छोडो भनेदेखि यो चाहिँ एउटा परम्परागत हामीलाई चाहिँ नि धर्म अथवा चाहिँ हुने भन्ने किसिमको एउटा परम्परा पनि भएको हुनाले हामी चाहिँ यो लिङ्गेपिङतिर मद्दत गरिरहेका छौँ। दसैँमा पिङ खेल्ने ठाउँमा गाउँघर बाहिर रहेको साथीभाइलाई भेट हुने एउटा थलोको रूपमा समेत रहेको छ। आधुनिकतासँगै दसैँ तिहार जस्ता चाडपर्व र यसलाई मान्ने तौर तरिकामा पनि परिवर्तन हुँदै गएको छ। दसैँमा पिङ खेल्नु मनोरञ्जन मात्र नभएर यो हाम्रो स्वास्थ्यसँग पनि सम्बन्धित हुन्छ।
आजको दिनमा मनोरञ्जनको अनेकौं विकल्पहरू भएर लिङ्गेपिङ र रोटेपिङ जस्ता पुराना संस्कृति लोप हुने अवस्थामा पुगिसकेको छ। यसको लागि सम्बन्धित निकायले बेलैमा ध्यान दिन जरुरी रहेको छ। भक्तिदर्शन एचडी टेलिभिजनका लागि क्यामेरामा अमन बस्नेतको साथमा सुमन रायमाझी सप्तरीबाट रिपोर्ट। गत वर्षको तुलनामा यो वर्ष नेपालीहरूले दशैं, तिहार र छठ जस्ता पर्वहरूलाई खुल्ला रूपमा मनाइरहेका छन्। विश्व नै आक्रान्त बनेको कोरोना महामारीको त्रास केही कम भएसँगै नेपालीहरूले पोहोरको तुलनामा सहजताका साथ दशैं मनाइरहेका छन्। तर काठमाडौँ उपत्यकाका विभिन्न सडक तथा गल्लीहरूमा माघी गीत गाएर जीवनयापन गरिरहेका दृष्टिविहीनहरूको दशैं भने त्यति रमाइलो सहज भएन। शारीरिक अशक्तता आफैमा बोझिलो हुन्छ, त्यसमा पनि संसारमा भइरहेको रङलाई छुट्याउनै नसक्ने गरी दृष्टिविहीन हुन दुःखदायी पीडा हो। दशैंले छपक्कै छोपेको बेला जताततै भिडभाड हो हल्ला र रमझमका बीच काठमाडौँका सुन्धारा, रत्नपार्क, बागबजार, पाशुपत क्षेत्र, स्वयम्भू जस्तो चहल पहल हुने ठाउँमा दृष्टिविहीनहरू एक सुरमा गीत गाइरहेका छन्। दैनिकी चलाउनकै लागि घण्टौसम्म एकै ठाउँमा बसेर गीत गाइरहेका दृष्टिविहीनहरूले दशैंको महसुस गर्न पाएनन्। जीवन चलाउनैका लागि दैनिकीको घाम पानी नभनी बाटोमा बस्ने यी दृष्टिविहीनहरू कोरोनाको त्रास मनमा भए पनि भिडभाडबाट टाढा बस्न सक्दैनन्। जतातिर ठुलो भिडभाड छ उतैतिर फर्केर ठुलो स्वरमा विभिन्न गायक गायिकाका गीत गाउनै पर्ने बाध्यता यिनीहरूको रहेको छ। तर पनि दैनिकी चलाउन मुस्किल छ। कसैले दया गरेर दिएको थोरै पैसामा कसरी गुजारा चलेको होला यो सोचनीय विषय हो। पास गरे मान्छे पनि हो, एउटा कुराले गर्नु पर्दा होइन, आफूलाई अलिक अड लाग्छ भन्न पनि। लाइसेन्स भएकै मान्छे हो म, 8सम्मको टिचिङ लाइसेन्सै छ मसँग। अनि मैले कति ठाउँमा गएर शिक्षा कार्यालयमा गएर कति ठाउँमा गएर चाहिँ ढकढक्याएँ अनि कुरा गरेँ, तर हाम्रो कुरा सुनाइ नै हुँदैन। अनि त्यसबाट बाध्यताले अब यो सरकारलाई चुनौती पनि हुन्छ र सामान्यतया आफ्नो पेट पनि पालिन्छ कि भनेर म यसमा लागिरहेको छु। सर्वसाधारण यसरी दैनिकी गीत गाएर गुजारा चलाइरहेका दृष्टिविहीनहरूप्रति राज्यले खासै चासो दिएको पाइँदैन। नेपालीहरूको महान पर्व दशैं मनाइरहँदा फरक क्षमता भएकाहरूले कसरी दशैं मनाउँदैछन् भन्ने कसैले चासो नदिएकोमा उनीहरूको गुनासो छ। दशैं लाग्यो भन्दै राष्ट्रिय राजनीति गर्नेहरू दशैं भत्ता खोज्छन्, तर दृष्टिविहीनहरूले छाक कसरी टार्ला यो विषयमा कसैको चासो पुगेको पाइँदैन। सहरको कोलाहल सहितको बाटोमा गीत गाउने दृष्टिविहीनहरूले पनि खुसीका साथ दशैं मनाउन पाउने बनाउन सरकारवाला निकायहरू यसमा गम्भीर हुन आवश्यक देखिन्छ। भक्तिदर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा पुष्पासी, काठमाडौँ। नेपालमा ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका धेरै गुफाहरू छन्। गुफाहरूमा पर्यटकको आकर्षक पनि बढ्दै गएको छ। तर कतिपय गुफाहरू भने संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेका छन्। जङ्गली युगमा मानिसको वासस्थान बनेका ओडार गुफा आजभोलि पर्यटकीय स्थलको रूपमा विकास हुन थालेका छन्, तर उचित प्रचार प्रसार र संरक्षण हुन नसक्दा कतिपय गुफाहरू ओझेलमा परेका छन्। डडेलधुराको अमरगढी नगरपालिका 7 पोखरामा रहेको राउल तोली गुफा शिवकोटी ओझेलमा पर्दै गएको छ। सत्ययुगको इतिहास बोकेको धार्मिक पर्यटकीय स्थल रावल तोली गुफा शिवकोटी प्रचार प्रसार नहुँदा ओझेलमा परेको हो। सदरमुकामबाट करिब 5 किलोमिटरको दूरीमा रहे पनि प्रचार प्रसारको अभावले ओझेलमा परेको हो। राम्रो रहेछ ठाउँ, मन्दिर, धार्मिक स्थल, अनि यतातिर अब पर्यटकको लागि पनि एउटा राम्रो ठाउँ छ। त्यही भएर यसलाई धेरै पर्यटकहरू ल्याउनलाई अझ राम्रो मन्दिरहरूलाई अझ राम्ररी डेकोरेसनहरू गर्नुपर्ने अनि प्रचारहरू गर्ने। यहाँ सुनसान देखिरहेको छु, मान्छेहरूको पनि कमी छ, भिडभाड छैन, सायद प्रचारको कमी भएर होला। भगवानका मूर्ति नभएको रावलतोली शिवाकोटी परिसरमा पछिल्लो वर्षहरूमा शिव, पार्वती, राधाकृष्ण, गणेश र परशुराम भगवानका आकर्षक मूर्तिहरू बनाइएका छन्। रावलतोली गुफा शिवाकोटीमा 108 फिट अग्लो भगवान शिवको मूर्ति निर्माण गर्ने तयारी भइरहेको छ। पुरानै परम्परामा आएर चाहिँ नयाँ निर्माणका कामहरू गरिराखेका छन्।
यहाँबाट चाहिँ गोफा जो छ यो सन्देश्वर महादेव जाने गोफा गुरुपारा जाने गोफा होइन यो चाहिँ भन्छन् पहिलेका मान्छेहरूले बनाएको विचारमा छ कि एउटा आजको चाहिँ एउटा शिव मूर्ति बनाउने सोचमा चाहिँ हामीहरू त्यसमा पनि छौँ। गोफा र त्यो शिव मूर्तिलाई बनाएपछि पर्यटन भित्रिने सम्भव पनि हुन्छ। जीर्णोद्धारपछि उक्त गुफा झनै आकर्षक देखिन थालेको छ। गुफा परिसरलाई मनोरञ्जन पार्क र ध्यान केन्द्रको रूपमा विकास गर्दै लैजाने र बजेटको लागि सङ्घ र प्रदेशसँग अनुरोध गर्ने अमरगढी नगरपालिकाको भनाइ छ। 5-7 घण्टा यतै टाइम पास गरेर बेलुका होटलमा बस्ने किसिमको बसोबास बनाउनका लागि यो डलधराको व्यवसायलाई होटल व्यवसाय अन्य व्यवसाय कृषि चिजका लागि पनि हामीले यसलाई पर्यटन क्षेत्रको रूप लिनु आवश्यक देखिन्छ। 7 नम्बर वडाले 7 नम्बरको मुख्य पर्यटनको सूचीको रूपमा हेरेको छ। 7 नम्बर वडा यसका लागि जति बेला पनि जे पनि हाम्रो बजेटले धाउने हामी पहिला 7 नम्बरको बजेट हालेर त्यसपछि अमरगढी नगरपालिका सङ्घ र प्रदेशलाई अनुरोध गर्नेछ। यस्तै तेह्रथुमको 76 गाउँपालिकामा रहेको चाङलुङ गुफा पर्यटकको रोजाइमा पर्न थालेको छ। स्थानीय सरकारको सक्रियतामा गुफा संरक्षण भएसँगै पर्यटकहरूको रोजाइमा पर्न थालेको हो। केही वर्ष पहिलेसम्म गुमनाम जस्तै रहेको चाङलुङ गुफामा पछिल्लो समय पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। यहाँ एकदमै पर्यटकीय ठाउँ रहेछ। अब जस्तै अब बाघको अनि त्यस पछाडि सिंहको अनि गुफाभित्र बस्दाखेरिको मजा बेग्लै किसिमको हुन्छ होइन। त्यस पछाडि अब जस्तै पिकनिक स्पोटहरू पनि रहेछ होइन। एकदमै यो पूर्वको एक पर्यटकीय गन्तव्य स्थल एकदमै रमाइलो ठाउँ जो कोही आएर होइन यहाँ रमाइलो गर्न सकिन्छ। स्थानीय सरकारको पहलमा गुफा क्षेत्रमा भौतिक निर्माणका कामले समेत तीव्रता पाएको छ। पर्यटन विकासमा स्थानीय सरकारको लगानीपछि दैनिक सयौंको संख्यामा पर्यटकहरू भित्राउन सफल भएको 76 गाउँपालिकाले जनाएको छ। चाङलुङ गुफामा अब आज दैनिक रूपमा मान्छे चाहिँ सयौंको संख्यामा त्यहाँ हेर्न जाने स्थिति बनेको थियो। हिजो जङ्गल थियो, एउटा खोपी थियो, एउटा के अरे चाहिँ ओडार मात्रै थियो। आज गुफाको रूपमा के अरे चाहिँ पर्यटन आन्तरिक पर्यटकहरू त्यहाँ के अरे चाहिँ पुग्ने गर्छन्। 70 गाउँपालिकामा आएका जो कोही पाहुनाहरू त्यहाँ नपुगी नफर्किने परिस्थिति आज सिर्जना भएको छ र आज त्यहाँ पर्यटन प्रवर्धनको कुरा भएको छ। नेपालमा गुफाहरूको संख्या कति छ भन्ने यकिन तथ्याङ्क राज्यसँग पनि छैन। यस्ता धार्मिक महत्त्व बोकेका प्रसिद्ध क्षेत्रहरूको संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सके त्यस क्षेत्रको व्यापार व्यवसाय फस्टाउने निश्चित छ। भक्तिदर्शन टेलिभिजन एसडीका लागि जिल्ला ब्युरोको रिपोर्ट। अधिकांश नेपालीहरू दशैंको तयारीमा व्यस्त रहेको बेला डडेलधुराका किसानलाई धान भित्राउने चट्टारो परेको छ। धान बाली पाकेसँगै जिल्लाभरिका किसान आजभोलि दशैं मनाउन भन्दा धान काट्नदेखि छुट्ने चट्टारोमा छन्। यति बेला आम सर्वसाधारणलाई दशैंको रौनकले छपक्कै छोपिरहेका बेला किसानलाई भने धान काट्ने चट्टारो चलिरहेको छ। समयमै रोपाई गर्नुका साथै धान खेतीका लागि मौसम अनुकूल भएका कारण गत वर्षको तुलनामा यो वर्ष डडेलधुरामा धानको उत्पादनमा वृद्धि हुने भएपछि किसानहरू खुसी छन्। तर दिनौ जस्तो हुने गरेको हल्का वर्षाका कारण किसानहरूलाई धान काट्नदेखि चुट्नमा भने समस्या हुने गरेको छ। त्यसैले यति बेला डडेलधुराका किसान दिनरात नभनी खेतमा धान चुट्न व्यस्त छन्। हाम्रो यो धान बालीमा अहिले टाइमले बर्सात भइरहेको हुनाले हाम्रो बालीलाई आवश्यक पर्ने समयमा ठिक्क सिजनले बर्सात भइरहेको हुनाले अरू वर्षको भन्दा यसपालि हामीलाई धान खेतीमा त्यस्तो घाटा छैन। अरू वर्ष 30-35 सुपा हुने जमिनमा अहिले हाम्रो केही नभनौँ भने पनि 50-60 सुपा जति होला भन्ने हामीलाई आशा छ सर, भइराखेको पनि छ। धेरै पानी परेको छ, धेरै फल्याएको छ धान 50 भारी फल्थ्यो। अहिले नयाँ धान कृषिबाट ल्याएको 100 भारी जति फलेको छ। वर्षा धेरै भएको छ, त्यही कारणले अहिले धान उत्पादन भइरहेको छ। यसपालि धान राम्रै फल्यो किनभने रोपाइ पनि अगाडि भयो, रोपाइको टाइममा पनि पानी पर्यो, बिउको लागि पनि पानी पर्यो, राम्रै भयो र पछि धान पसाउने बेला पनि पानी पर्नाले राम्रै फलिएको छ। र मान्छेले काटिसकेका छन् र बादल लागेको कारणले पानी पर्ने समस्या हुनाले मान्छेले दिनरात खाना नखाएर बिहान बेलुका यसै काममा डटेका छन्। नियमित रूपमा वर्षा भएका कारण जिल्लाको पाखो जमिनमा समेत यो वर्ष धानको उत्पादनमा वृद्धि भएको छ। जिल्लामा खुलचार, राधाचार,
सावित्री शाह सुरी धानका साथै स्थानीय जातका धान पनि लगाउने गरेको कृषि ज्ञान केन्द्र डडेलधुराको भनाइ छ। भित्री मधेसदेखि लिएर अनि पहाडी क्षेत्र पर्दछ र यहाँ लोकल र उन्नत खालका दुवै थरीका जातहरू किसानहरूले लगाउँछन् भने अब उन्नतमा राधाचार, खुमलचार, सुक्का तिन, मनसुली लगायतका उन्नत जातहरू प्राय गरेर बढीभन्दा बढी लगाएको यहाँ हामीले भेटाएका छौँ। डडेलधुरा जिल्लामा 6200 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। भक्तिदर्शन टेलिभिजन एसडीका लागि डडेलधुरा सहकर्मी विमल सायरको रिपोर्ट। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पापपुंस एकादशी आज आश्विन शुक्ल पक्षमा पर्ने यो एकादशी अन्य एकादशी जस्तै महत्त्वपूर्ण मानिने। दुर्गा भवानीको अर्चना गरिएको नवरात्रिपछि पर्ने यो एकादशीको नाम अनुसार पाप गर्नेहरूलाई नाश गर्ने एकादशीको रूपमा हेरिने। यस एकादशीमा अन्य एकादशीमा जस्तै भगवान विष्णुको भक्तिभावले पूजा अर्चना गर्ने, व्रत बस्नुको साथै कथा श्रवण गर्नाले सम्पूर्ण पापको नाश हुने धार्मिक मान्यता रहेको। एकादशी नित्य भएको हुनाले सबैले व्रत बस्नुपर्ने शास्त्रीय मान्यता। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा मनाइने दशैं आजभोलि परम्परागत शैलीबाट टाढिँदै गएको। केही समय अघिसम्म दशैंको प्रमुख आकर्षक मानिने लिङ्गेपिङ र रोटेपिङ अहिले लोप हुने अवस्थामा। विश्वले आक्रान्त बनेको कोरोना महामारीको त्रास केही कम भएसँगै नेपालीहरूले पोहोरको तुलनामा सहजताका साथ दशैं मनाइरहँदा उपत्यकाका विभिन्न सडक तथा गल्लीहरूमा गीत गाएर जीवनयापन गरिरहेका दृष्टिविहीनहरूको दशैं खल्लो र नरमाइलो। जङ्गली युगमा मानिसको वासस्थान बनेका ओडार पर्यटक स्थलको रूपमा विकास हुँदै प्रचार प्रसार र संरक्षण अभावमा भने कतिपय गुफाहरू ओझेलमा। जङ्गली युगमा मानिसको वासस्थान बनेका ओडार गुफा आजभोलि पर्यटकीय स्थलको रूपमा विकास हुन थाल्दै। यति बेला आम सर्वसाधारणलाई दशैंको रौनकले छपक्कै छोपिरहेका बेला किसानलाई भने धान काट्ने चटारो। धान बाली पाकेसँगै जिल्लाभरिका किसान आजभोलि दशैं मनाउन भन्दा धान काट्नदेखि चुट्ने चटारोमा व्यस्त। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन एसडी हेर्दै रहनुहोला।